अब यहाँ मेरो नि सायद नाति हेरेर आयो कि राइट क्लिक गरेर इन्सपेक्ट गरौँ कन्सोलमा क्लियर जाउँ गर्नु भएर ड्यासबोर्ड नट फाउन्ड भनेर भन्छ त अब हामीले यहाँ अस्ति के गरेको थियौँ एपमा रिसेट चाहिँ गर्नुभयो नि ए ठिक छ ड्यासबोर्ड रहेनछ कि पेजेस भन्नेमा जाऊँ न पेजेसमा चाहिँ यदि एम्टी भयो भने बल्ल ड्यासबोर्ड खोज्छ भनेपछि पेजेस गरेपछि मेरो ड्यासबोर्ड खुल्छ होइन अब हामीले यहाँ सिधै के गर्न पाइयो भन्दा लगइन गर्न पनि पाइयो लगइनको चाहिँ के थियो लगइनै भनेको थियो कि होइन मेरो लगइनको खोलिराख सँगसँगै चाहिँ मेरो रजिस्टर सो रजिस्टर पनि खोलिराख अब एकचोटि के गरौँ भने हाम्रो डिजाइन कहाँ गयो डिजाइन पेन्सिल ल यसमध्ये एकछिन अब अर्को के बनाऊँ भन्दा ड्यासबोर्डको पनि भयो होइन लगइन ड्यासबोर्ड कोर्स बाई टाइप यो त पर्दैन कोर्स बाई टाइप पछि गरे हुन्छ त्यसपछि कोर्स बाई भ्यू टिचर भनेपछि अब यसो गर्नु पर्यो हामीले सिधै के गर्न पाइन्छ भने अब यसलाई चाहिँ अलि रियलिस्टिक भ्यू दिने काम गरौँ है ल अब अहिले एकछिनलाई के गरौँ भने बुझ्नु पऱ्यो होइन यसको जुन हाम्रो लगइन छ अब यस्तो गर्नु पऱ्यो हामीले अब प्रोजेक्टलाई चाहिँ अलिकति जस्तो मानौँ यतिकै केही इन्टर नगर्ने बेलामा पनि यतिखेर चाहिँ डिफल्ट पेजेसमा रिडाइरेक्ट हुनु पऱ्यो हाम्रो होइन यहाँ एउटा कुरा गल्ती हामीले के गरे भन्दाखेरि जस्तो जुन मेरो एप मोडुल छ एप मोडुलमा चाहिँ यहाँ यदि कसैले केही टाइप गरौँ भने केही पनि छैन भने कहाँ जानु पऱ्यो पेजेसमा रिडाइरेक्ट हुनु पऱ्यो है सो यदि केही छैन भने यदि पाथमा एम्टी छ र यदि पाथ म्याच चाहिँ फुल छ भने चाहिँ रिडाइरेक्ट टु केमा हुनु पर्यो पेजेसमा हुनु पर्यो अब यो भएपछि के हुन्छ भन्दाखेरि यदि हाम्रो यहाँ केही कसैले केही टाइप गरेन भने र एम्टी भयो भने मेरो कहाँ जान्छ पेजेसमा जान्छ है हेलो लाइन गयो क्या तिम्रो अब यहाँ त्यसको लागि के गरौँ भन्दाखेरि एउटा अथेन्टिकेसन कार्ड बनाऊँ होइन यहाँ गएर अथमा चाहिँ यो भयो यो सँगसँगै यहाँ चाहिँ GUARD गार्ड भनेर एउटा फोल्डर बनाऊँ र यसमा चाहिँ auth.guard.ts भनेर बनाऊँ होइन यो मेरो सर्भिस हो एक्सपोर्ट क्लास auth.guard भनेर र यसले चाहिँ एउटा इन्टरफेस इम्प्लिमेन्ट गर्छ त्यो भनेको चाहिँ क्यान एक्टिभेट गर्ने क्यान एक्टिभेट यो चाहिँ के गर्न बनाएको हामीले चाहिँ जस्तो तिम्रो यो जुन यसमा चाहिँ कस्तो हुन्छ भने एङ्गुलरमा होइन जस्तो जति पनि राउटिङ हुन्छ नि अहिले अघि तिम्रो बाइ डिफल्ट के खुलिरहेको थियो भन्दाखेरि मेरो चाहिँ पेजेस भन्ने खुलिरहेको यो पेजेस भन्ने खुल्नको लागि यो राउटर यो जुन राउट छ यो राउट एक्टिभेट हुनुपर्छ कि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यहाँ एउटा यस्तो इन्टरफेस छ एङ्गुलरमा होइन यो क्यान एक्टिभेट भन्ने इन्टरफेस यसले के गर्छ भने कुनै एउटा पर्टिकुलर राउट चाहिँ कम्प्लिट हुनुभन्दा अगाडि त्यो राउट चाहिँ के अरे एक्टिभेट गर्न मिल्छ कि मिल्दैन भनेर चाहिँ यो मिडलवेयर चाहिँ कल हुन्छ कि भनेको पेजेसमा जानुभन्दा अगाडि पहिला यो सेक्सन कल हुन्छ कि है सो यसलाई एकचोटि इम्प्लिमेन्ट गरौँ इम्प्लिमेन्ट गरेपछि यत्रो धेरै त हामीले काचकुचो के गर्नु पर्दैन होइन अब हामीले चाहिँ यहाँ यसलाई चाहिँ जस्तो मैले एकछिनलाई अहिले के गर्छु भन्दाखेरि एउटा लग मेसेज मात्र दिन्छु console.log के अरे कलिङ फ्रम मैले चाहिँ auth.guard भन्छु auth.guard भनेर गरौँ होइन GUARD फ्रम auth.guard भनौँ त्यसपछि यसले चाहिँ रिटर्न ट्रु भनेर एउटा ट्रु मेसेज रिटर्न गरिदिउँ हेर है त भने मैले के भन्दैछु भने प्रत्येक पटक तिम्रो चाहिँ एङ्गुलरमा राउटिङ चाहिँ हुनुभन्दा अगाडि है
राउटिङ कम्प्लिट हुनुभन्दा अगाडि यसलाई कल गर्छ। यदि यहाँबाट चाहिँ यो क्यान एक्टिभेटले ट्रु रिटर्न गर्यो भने चाहिँ त्यो के हुन्छ, राउटिङ कम्प्लिट हुन्छ। भएन भने चाहिँ के हुन्छ, राउटिङ चाहिँ फल्स हुन्छ। जस्तो मैले अब एकछिनलाई के गर्छु भने यहाँ हेर भने त, जस्तै मैले अहिले पेजेस भन्ने मैले चाहिँ यसलाई रिफ्रेस गरेँ भने र यसको इन्सपेक्टमा जाऊँ र कन्सोलमा जाऊँ। कन्सोलमा जाने बेलामा यसले के मेसेज प्रिन्ट गर्नुपर्ने हो, फ्रम के अरे फ्रम अथगार्ड भनेर प्रिन्ट गर्नुपर्ने हो। अहिले प्रिन्ट गरेर छैन। किन गरेर छैन भन्दाखेरि यसलाई चाहिँ कहाँ गार्ड गर्नुपर्छ भन्दा हामीले जुन यसको चाहिँ जुन एप डट मोड्युल छ, एप डट मोड्युलमा गएर जस्तो मैले यो चाहिँ केलाई भन्दा पेजेस भन्ने जुन मेरो चाहिँ यो राउटिङ छ, यसलाई मैले गार्ड गर्न खोजेँ हो नि त, यसलाई सिक्योर गर्न खोजेँ हो नि त है। त्यही भएर मैले यसमा चाहिँ के गर्छु भन्दाखेरि यसमा चाहिँ यहाँ एउटा छ क्यान एक्टिभेट भन्ने छ नि होइन। सो क्यान एक्टिभेटमा हामीले मल्टिपल गार्डहरू राख्न सक्छौँ। मैले अहिले चाहिँ एरेमा के गर्छु, यसमा अथ भर्खर बनाएको अथ गार्ड भनेर मैले यो दिएँ भने अब यसले के गर्छ भने यो एउटा हुक हो कि यो कम्प्लिट हुनुभन्दा अगाडि पहिला यो अथ गार्ड भन्ने कल हुन्छ। यदि अथ गार्डबाट ट्रु भयो भने चाहिँ यो राउटिङ कम्प्लिट हुन्छ, यदि फल्स भयो भने चाहिँ कम्प्लिट हुँदैन। त्यो अब एकचोटि मैले यसलाई रिफ्रेस गरेँ भने यहाँ जाउँ होइन, यसमा एउटा प्रब्लम आयो, अथ गार्ड भने होइन। अब यो अथ गार्ड चाहिँ के अरे नल इन्जेक्सन एरर भने होइन। हामीले यहाँ के भयो समस्या भन्दाखेरि जुन यो हाम्रो अथ गार्ड भन्ने चाहिँ हाम्रो यो छ के अरे यो छ, यो पनि चाहिँ हाम्रो अब तिमीलाई डिपेन्डेन्सी इन्जेक्सन भनेको थाहा होइन। भोलि अलिकति आउँदाखेरि तिमीले नोट गरेर राख होइन। एङ्गुलरमा चाहिँ डिपेन्डेन्सी इन्जेक्सन भनेको त्यो सेम कपी अफ कोड चाहिँ के अरे कुनै पाथ अथवा डेटा चाहिँ अर्को मल्टिपल पार्टहरुमा अवेलेबल हुन्छ, त्यसको डबल इन्स्टेन्स चाहिँ भन्दैन है। सो यसमा चाहिँ मैले के गर्छु भने यसमा इन्जेक्टेबल भनेर यसलाई चाहिँ एज अ डिपेन्डेन्सी चाहिँ कन्टेनरमा लगेर राखिदिन्छु होइन। र यो केमा भन्दा प्रोभाइडेड इन रुट भनेर चाहिँ मैले यसलाई दिन्छु। यो गरेपछि अब यो चाहिँ मेरो एउटा के भयो, यो चाहिँ मेरो डिपेन्डेन्ट इन्जेक्सनको कन्टेनरमा गएर बस्छ कि, ठिक छ नि है। अब एकचोटि यसलाई रिफ्रेस गरौँ। यहाँ रिफ्रेस गरेँ भने मेरो यो आइसक्यो र F12 गऱ्यो भने हेर त फ्रम अथगार्ड भनेर आयो नि त होइन है। अब एकचोटि यसबाट मैले फल्स रिटर्न गरिदिन्छु। फल्स रिटर्न गर्ने बेलामा हेरौँ के हुन्छ। फल्स रिटर्न गरिदिउँ। फल्स रिटर्न गर्ने बेला यहाँ हेऱ्यो भने मेरो चाहिँ यहाँ केही पनि आएन। यसो म्यासेजमा गएर हेऱ्यौँ भने फ्रम अथगार्ड भन्ने त आयो, तर यो जुन मेरो राउटिङ छ यो कम्प्लिटै भएन कि, बुझ्यो नि। अब यदि मैले यहाँ यो सेक्सनमा एउटा चाहिँ यसको कन्स्ट्रक्टर क्रिएट गरौँ होइन। यसको कन्स्ट्रक्टर क्रिएट गरौँ र यो कन्स्ट्रक्टरमा चाहिँ प्राइभेट राउटर गरेर मैले यसरी राउटर गरेँ भने है। र यदि मैले यहाँतिर गएर दिस डट राउटर डट नेभिगेट गरेर यसले चाहिँ के गर्छ भने हाम्रो डिफ्रेन्ट युआरएलमा चाहिँ यसले जम्प गराउँछ कि नेभिगेटले चाहिँ। म कहाँ जाँदैछु भने अब नेभिगेट गरेर मैले यदि यसरी मैले चाहिँ कहाँ भन्दाखेरि लगइनमा जा भनेर यसरी मैले लगइनको पाथ दिएँ भने मेरो अब कहाँ जान्छ यो रिटर्न ट्रु पनि गरौँ। मेरो यो चाहिँ कहाँ जान्छ, मेरो लगइनमा जान्छ क्या अब है। रिटर्न ट्रु भन्दा नि यसलाई रिटर्न फल्स गरौँ। अब यदि मैले यसलाई यहाँ हेऱ्यौँ भने जस्तो मैले अब यदि केही टाइप गरियो भने मेरो कहाँ जान्छ यो डिफल्ट मेरो लगइनमा गयो है। यदि मैले यहाँ पेजेस भनेर टाइप गरेँ भने नि मेरो कहाँ जान्छ यो लगइनमा जान्छ। किन भन्दाखेरि हामीले केही कन्डिसनै चेक नगरिकन सिधै हामीले चाहिँ के गर्दा हामीलाई लगइनमा जा भन्ने। अब यसमा हुनुपर्ने के भन्दा युजर पहिला लगइन छ कि छैन भनेर थाहा हुनुपर्ने होइन। अब युजर लगइन छ कि छैन भनेर थाहा छैन अहिले, त्यही भएर यहाँ चाहिँ सिधै हामीले के गरे यसरी। अब हामीले चाहिँ अब के गरौँ भन्दाखेरि है लगइनमा गइसकेपछि लगइन भनेको यो खुलिसकेपछि यहाँ गएर मानौ एउटा चाहिँ demo@gmail.com पासवर्ड पनि मैले चाहिँ system@123 टाइप गरेपछि यसलाई लगइन हुने बनाऊँ होइन। सो लगइनमा जाऊँ। लगइन भन्ने चाहिँ हाम्रो कम्पोनेन्टमा गएर कम्पोनेन्ट लगइनमा गएर अब यहाँ एउटा फर्म छ है। एङ्गुलरमा फर्म दुई तरिकाले बनाइन्छ। एउटा चाहिँ के भन्छ त्यसलाई के भन्छ यार, एउटा त के रिएक्टिभ फर्म हुन्छ, एउटा चाहिँ के मोडल के थियो, दुईटा थियो मैले हेरिरहेको थिएँ हेर्न चाहिँ टेक्निकल टर्म थाहा भएन कि मोडलै भन्छ कि के भन्छ त्यसलाई। टिभीबाट उठाइदियो कि
एनजी मोडल युजहरू गर्ने हो टेम्प्लेट ड्रिभन फर्म ल यसलाई टेम्प्लेट ड्रिभन फर्मै भनेर गर्दा नि भयो ल अब अहिले यसलाई चाहिँ हाम्रो बेस यहाँ टेम्प्लेट ड्रिभन फर्म युज गरिन्न हामीले होइन त्यसको ठाउँमा चाहिँ हामीले रिएक्टिभ फर्म नै युज गरिन्छ सो मैले चाहिँ यहाँ के गरेँ भन्दाखेरि फर्म भनेर लेखेँ है फर्ममा चाहिँ मैले चाहिँ के गरेँ भन्दाखेरि यसलाई फर्म ग्रुप भनेर मैले एउटा कन्ट्रोल बनाएँ यो फर्म ग्रुपभित्र मल्टिपल कन्ट्रोल र मल्टिपल फर्म ग्रुपहरू पनि हुनसक्छ अब मैले चाहिँ अब यसलाई सिधै एनजी अन युनिटमा गएर दिस डट फर्म इज इक्वल टु न्यू फर्म ग्रुप गरेँ अब यो फर्म ग्रुपमा चाहिँ मेरो के हुनुपर्ने भन्दा यसले एउटा अब्जेक्ट लिन्छ यो अब्जेक्टमा चाहिँ मैले अब फर्म कन्ट्रोलको नाम दिन्छु फर्म कन्ट्रोलमा चाहिँ मैले के गरेँ भन्दाखेरि पहिला सुरुमा इमेल गरौँ है इमेल चाहिँ मेरो कस्तो भन्दाखेरि यसलाई चाहिँ साइड न्यू सिधै न्यू गरे नि हुन्छ न्यू फर्म कन्ट्रोल गरौँ फर्म कन्ट्रोलमा चाहिँ पहिलो भनेको चाहिँ उसको नाम स्टेट होइन के अरे इनिसियल स्टेट मैले एकछिनलाई एम्प्टी छोडेँ र यसमा भ्यालिडेसन रुल हुन्छ अर्को भ्यालिडेसनमा चाहिँ मैले भ्यालिडेटर्स डट रिक्वायर भनेर हालेँ सेम तरिकाले मेरो पासवर्ड भन्ने छ अर्को फिल्ड पासवर्डमा पनि न्यू फर्म कन्ट्रोल गरेर अर्को कन्ट्रोल एड गरौँ र यसमा अनि भ्यालिडेटर डट रिक्वायर गरौँ है सो मेरो फर्म रेडी के अरे फर्म अब्जेक्ट रेडी भयो यसलाई मेरो एचटिएमएलसँग बाइन्ड गर्नको लागि चाहिँ केही गर्नु पर्दैन जुन मेरो यहाँ फर्म भन्ने छ होइन यो फर्म भन्ने जुन ट्याग छ फर्म भन्ने ट्यागमा चाहिँ यहाँ मेरो चाहिँ के गर्नुपर्छ फर्म ग्रुप भनेर त्यो फर्म ग्रुपको नाम दिने फर्म भयो होइन र यसपछि अब कन्ट्रोललाई चाहिँ मेरो चाहिँ केसँग भन्दाखेरि यो मेरो इनपुट एउटा कन्ट्रोलसँग बाइन्ड हुन्छ र यतापट्टिको अर्को इनपुट अर्को कन्ट्रोलसँग बाइन्ड हुन्छ मैले यहाँ चाहिँ यसलाई के गरेँ यहाँ चाहिँ मेरो अब फर्म कन्ट्रोल नेम इज इक्वल टु यो चाहिँ मेरो इमेल कन्ट्रोलसँग बाइन्ड गरौँ र यतापट्टिको फर्म कन्ट्रोल नेमलाई चाहिँ यसलाई पासवर्डसँग बाइन्ड गरौँ पासवर्डसँग बाइन्ड गरेपछि अब यहाँ तिमीले यो इनपुटमा जे जे चेन्ज गर्छौ उतापट्टि त्यो जुन यसको मोडल हुन्छ फर्मको चाहिँ जुन फर्म ग्रुप थियो फर्म ग्रुपभित्रको चाहिँ इमेल र पासवर्ड अटोमेटिकली अपडेट भइरहेको हुन्छ यसमा चाहिँ मैले अब क्लिक गरेर मैले चाहिँ मानव भित्र एउटा मैले सेभ भन्ने फङ्सन बनाउँछु है सेभ भन्ने फङ्सन बनाइसकेपछि यहाँ गएर हेरौँ यहाँ एउटा फङ्सन बनाऊ सेभ भन्ने र यसमा क्लिक गरेपछि चाहिँ यसले एउटा मेसेज लग गर्छ console dot log this dot form dot value भनेर हेरौँ त यसलाई चाहिँ के आउँछ कि आउँदैन फर्म ग्रुप इज नट अ नोन प्रोपर्टी भने अब फर्म युज गर्नको लागि चाहिँ हामीले यहाँ के गर्नुपर्छ भन्दा जुन अथ मोड्युल छ यसमा चाहिँ इम्पोर्टमा रिएक्टिभ फर्म मोड्युल भन्ने छ यसलाई इम्पोर्ट गर्नु पर्यो त्यसपछि यता कम्पाइल हुँदै होला यसलाई फेरि रिफ्रेस गरौँ है रिटर्न गरौँ फर्म ग्रुप र फर्म अर्को के लेख्नु भइरहेको थियो त्यसको डिफरेन्स के हो दाइ के गरे फर्म ग्रुप र अर्को के लेख्नु भयो नि यतापट्टि तपाईले फर्म ग्रुप र फर्म कन्ट्रोल नेम भनेको चाहिँ जस्तो मेरो अब के हुन्छ भने यो तिम्रो यहाँको जुन यो जस्तो यो मेरो लगइन कम्पोनेन्टमा यो भनेको कन्ट्रोल हो के यो भनेको फर्म ग्रुप भयो सो मैले जुन मेरो होल छ फर्म मेरो यो होल फर्मलाई चाहिँ मैले फर्म ग्रुप फर्मसँग चाहिँ मैले के गरेँ बाइन्ड गरेँ यो फर्म कन्ट्रोल नेम भनेको चाहिँ अब त्यो यो इनपुटले त चाहिँ हाम्रो मोडलको एलिमेन्ट भन्ने कन्ट्रोललाई जनाउने हो नि त त्योसँग लिङ्क गर्नको लागि चाहिँ फर्म कन्ट्रोल नेम भन्ने युज गर्नुपर्छ कि एक्चुअल फर्मभित्रको जुन तिम्रो कन्ट्रोल हुन्छ लाइक रेडियो बटन इनपुट बक्स टेक्स्ट एरियाहरू हैन तिनीहरूलाई चाहिँ फर्म कन्ट्रोलसँग हामीले बाइन्ड गर्ने हो कि डेटा चाहिँ एक्चुअली फर्म कन्ट्रोल जस्तो यो हामीले गरेर के भ्यालिडेसनको कामहरू पनि हुन्छ यो भनेको यो गर्नको रिजन भ्यालिडेटर्स डट रिक्वायर भनेको भ्यालिडेसन हालेको त नि हामीले त्यही त अनि हामी यसको ब्याकएन्डतिरबाट गर्दैनौँ ब्याकएन्डतिरबाटै हुन्छ ब्याकएन्डतिरबाट पनि जसरी गर्नै पर्छ है अहिले हामीले फ्रन्ट एन्डमा मात्र काम गरेर हामी त ओके फर्म ग्रुप चाहिँ फ्रन्ट एन्डमै अनि हामीले यसको भ्यालिडेटर त अनि फ्रन्ट एन्डमै युज गर्यौँ त हामीले यसमा फ्रन्ट एन्डमा नि युज त गर्नु पर्यो नि त हैन फ्रन्ट एन्डमा नि युज गरिन्छ पहिलाको एमबिसीमा चाहिँ एक ठाउँमा गरे हुन्थ्यो हैन के अरे ब्याकएन्डतिर चाहिँ नर्मली मोडलमा लजिक हान्यो भने त्यसले गरिदिन्थ्यो अब हाम्रो यो चाहिँ रेस्ट बेसको हामीले चाहिँ प्रडक्ट बनाउन लागिराख्यो नि त यसमा चाहिँ त्यस्तो हुँदैन के
एकछिनै बरु मेरो मेसेज रिप्लाई गरौँ। अब यसलाई चाहिँ एउटा समस्या भयो यहाँ। यसलाई चाहिँ सायद रिएक्टिभ फर्म्स मोडुल सँगसँगै फर्म्स मोडुल पनि इम्पोर्ट गर्नुपर्छ होला। यसलाई रिरन गरौँ। के आयो? फर्म ग्रुप is owner property of a firm. Firm कता हो? Firm group ठिकै छैन र ठिकै छ त। Firm group auth module authमै यसमै रजिस्टर भयो हैन? यो यसमै रजिस्टर भयो। Forms module reactive forms module यही नै हो त। Forms module angular के थियो र? यो चाहिँ के हो? लगइन यो सेभ नभएर हो। सेभ त छ त। इम्पोर्ट फर्म्स मोड्युल कहाँबाट इम्पोर्ट भयो? फर्म्स मोड्युल एंगुलर फर्म्स ठिकै छ त। फर्म ग्रुपै हैन र? फर्म्स मोड्युल एंगुलर फर्म्स मोड्युल cannot find angular form group भनौँ। अर्को इडर त अन्त यसलाई यतिकै अन्त सधैँ यही गरे जस्तो लाग्छ यार। फर्म ग्रुप भनेर फर्म ग्रुपै ठिकै त अनि FRM GROUP स्पेलिङ मिस्टेक हाल्नु। फर्म्स मोड्युल ठिकै छ त यार। फर्म हो कि फर्म्स? फर्म हैन र? फर्मै हो। ए ए ए ए आई थिंक यतापट्टिको फर्म ग्रुप this dot form is equal to new form group ठिकै छ त यार। फर्म ग्रुप फर्म्स हो कि फर्म ग्रुप हो?
क्यापिटल हो कि एक्चुअली यसमा उ छोड्नु यहाँ त फर्म्स ग्रुप भनेर हाल्नु फर्म्स हाल्दा नि भन्छ टुवा पारे त्यहाँ फर्म कन्ट्रोल किन हेरेर आयो मैले त यो त कतिपल्ट गरेँ त यार फर्म्स मोड्युल रिएक्टिभ फर्म्स मोड्युल कमा हान्नु भएन कि क्या रिएक्टिभ फर्म्स मोडल हान्नुभन्दा अगाडि फर्म्स मोडल त पहिल्यै हालेँ नि मैले पहिला हालेको थिएँ काटेर गरौँ त एकचोटि यो रिकर्डिङ पज गरौँ या एकचोटि यसलाई अब चाहिँ लगइन गरेर हेरौँ है त अहिले यहाँ चाहिँ गरेर सिस्टम @123 लेख्यौँ भने यो गर्ने बेला हाम्रो चाहिँ फर्मको डिटेल दिइराख यो फर्म चाहिँ अब हामीले के गर्छौँ भने यो मेरो कम्पोनेन्टलाई चाहिँ अथेन्टिकेसनको लागि हामी एउटा यसो गरौँ हाम्रो एप्लिकेसनमा चाहिने जति पनि सर्भिसहरू हुन्छ सर्भिसहरू चाहिँ हामी के गर्छौँ यहाँ एउटा कोर भन्ने फोल्डरमा हामी यहाँ सर्भिसेस भनेर बनाउँछौँ है सर्भिसेस भनेर यो सर्भिसेस भन्ने फोल्डरमा चाहिँ हामी हाम्रो एप्लिकेसनमा चाहिने जति पनि सर्भिसहरू चाहिँ यहाँ लेख्छौँ सर्भिस गर्न बनाउनलाई पनि सेम हो एनजी जेनेरेट सर्भिस कहाँ भन्दाखेरि कोरको सर्भिसेसमा सर्भिसेसको नाम चाहिँ के भन्दाखेरि अथ है पहिल्यै छ त हैन सर्भिस बनाएका हामी अथ डट सर्भिस भनेर माथिको त मोड्युल भयो हैन सो यो अथ डट सर्भिस भन्ने जुन छ यसमा चाहिँ एउटा मेरो फंक्सन छ फंक्सनको नाम चाहिँ के छ भन्दा लगइन फंक्सन अथवा लगइन भनेर लगइनले चाहिँ यहाँ फर्मको डेटा लिन्छ फर्मको डेटा लिन्छ डेटा लिएर यसले के गर्छ भन्दा पछि चाहिँ हाम्रो रियलमा कस्तो हुन्छ भने यहाँ चाहिँ प्राइभेट एचटीटीपी गरेर एचटीटीपी क्लाइन्ट गरेर हामीले चाहिँ एचटीटीपी क्लाइन्ट एड गर्छौं हैन यसले चाहिँ हाम्रो रियल सर्भरलाई कल गर्ने सर्भर हैन एपीआई लाई कल गर्ने काम चाहिँ हाम्रो यहाँबाट हुन्छ भने के हो एचटीटीपी क्लाइन्ट हैन र है के हो एचटीटीपी क्लाइन्टै भेटेन भन्छ त अब अथ भन्ने यहाँ चाहिँ एउटा सँगसँगै एचटीटीपी क्लाइन्ट यो एंगुलर कति हो एंगुलर 9 एचटीटीपी भन्ने के छ यसको नाम एंगुलर 11 यो भर्जन अपडेट हुने बेलामा यार एंगुलर एचटीटीपी क्लाइन्ट एंगुलर 11 के छ यसको नाम एचटीटीपी क्लाइन्ट मोडल हो त ठिकै छ त हामीले गरेको एचटीटीपी क्लाइन्ट मोड्युल import from @angular
एसटीटीपी पनि छैन common HTTP client मोडुललाई इम्पोर्ट गरौँ यहाँ पनि सेम नै हो HTTP client आएन भनेपछि import from @angular common HTTP गरेर HTTP client लाई इम्पोर्ट गरौँ हैन र यसलाई चाहिँ यहाँ पनि अब हाम्रो यहाँ के गर्नु पर्यो भन्दाखेरि पछि चाहिँ हामीले जस्तो अब यसलाई चाहिँ सर्भरमा पोस्ट यसरी गरिदिन्छौँ के this.http.post गरेर यहाँ URL दिएर URL को नाम सपोज साइन अप हैन http localhost चाहिँ 42.500/signup भनेर यहाँ हामीले चाहिँ यसरी फर्मको भ्यालु पठाइदिन्छौँ हैन पछि त्यस्तो गर्छौँ अहिले चाहिँ अब यो दुनिया नगरेर हामीले सिधै के गर्छौँ एउटा टोकन जेनेरेट गर्छौँ है टोकन जेनेरेट गर्नको लागि चाहिँ let if यसो गरौँ if form.email is equal to मैले demo@gmail.com हैन and form.password is equal to के भन्दा पासवर्ड नै हैन छ भने हामी टोकन जेनेरेट गर्छौँ let token is equal to this is a very secret token र यो टोकनलाई चाहिँ हामी कहाँ लोकल होस्टमा राखिदिन्छौँ है सो लोकल होस्ट भन्नाले हामी चाहिँ जुन हाम्रो टोकन हुन्छ टोकनलाई कहाँ राख्छ भन्दाखेरि यो जुन ब्राउजरमा चाहिँ एउटा एप्लिकेसन भन्ने हुन्छ है अथवा फायरफक्समा फरक हुन सक्छ यसमा चाहिँ यो जुन लोकल स्टोरेज छ यहाँ अहिले के गरे आईडी टोकन यताउता भनेर राखेको छ नि त हामी यस्तै तरिकाले के गर्छौँ यसलाई पनि हामी राख्छौँ है सो मैले चाहिँ के गर्छु भने यो जुन डोमेन छ यो डोमेनको सेट आइटम गरेर मैले चाहिँ टोकन गरेर चाहिँ मैले यसलाई के गर्छु टोकनलाई एड गरिदिन्छु र मैले रिटर्न टोकन भनेर चाहिँ अथवा रिटर्न ट्रु भनौँ न रिटर्न ट्रु भनेर चाहिँ मैले के गर्छु यो टोकनलाई मैले यसबाट रिटर्न गरिदिन्छु अथवा माथिको युजर मेरो पासवर्ड मिलेन भने चाहिँ रिटर्न मैले फल्स गरिदिन्छु है अब यदि हामी अथेन्टिकेसनको कम्पोनेन्टको लगइनमा गएर हेरौँ यो अथ सर्भिस हैन अथ सर्भिसलाई यहाँ इन्जेक्ट गरौँ हैन प्राइभेट अथ सर्भिस गरेर यहाँ इन्जेक्ट गरौँ र यहाँ सेभ गर्ने बेलामा चाहिँ मैले दिस डट भ्यार भन्दा नि लेट result is equal to this dot auth service dot login मा चाहिँ this dot form dot value भनेर भ्यालु पठाइदिउँ यदि if result चाहिँ के छ भने is equal to true छ भने एउटा काम छैन भने चाहिँ अर्को काम हैन अब यसलाई is true गर्न पर्दैन सिधै रिजल्ट मात्र गरे हुन्छ अब मैले चाहिँ यदि ट्रु छ भने चाहिँ मैले कहाँ पठाइदिनु पर्यो यसमा मैले चाहिँ ड्याशबोर्डमा प्राइभेट राउटरको ओपन लिएर आऊ राउटर सर्भिस राउटरलाई पनि इन्जेक्ट गरौँ हैन सो यदि ट्रु छ भने चाहिँ दिस डट राउटर गरेर माथिको राउटरमा नेभिगेट गर्न पर्यो नेभिगेट गरेर कहाँ भन्दा पेजेसको ड्याशबोर्डमा चाहिँ राउटिङ गरिदिउँ हैन यदि रङ छ भने चाहिँ हामीले यहाँ मेसेज लग गर्न पर्यो console.log मैले चाहिँ लगइन गरेर अथवा एरर गरौँ console.error गरेर अलर्ट भन्दा नि अलर्टै गरिदिउँ अलर्ट the user name or password invalid गर्नु पर्यो अब हेरौँ है त के हुन्छ यदि मैले यतिकै सबमिट गरेँ भने युजर नेम और पासवर्ड इनभ्यालिड भनेर आयो यदि मैले अरु के टाइप गरेँ भने पनि मेरो के भयो युजर नेम और पासवर्ड इनभ्यालिड भनेर आयो यदि मैले यहाँ demo@gmail.com र पासवर्डमा पासवर्डै दिए भने मेरो के हुन्छ अब यहाँ सबमिट हुन्छ सबमिट भएर मेरो कहाँ जानु पर्यो ड्याशबोर्डमा गएन भनेपछि के इरर आयो होला
जस्तो मैले इमेल अरू नै हाले भने हुँदैन हैन त्यही मात्रै चेक गरेर छैन डेमोकै अब यहाँ मेरो सबमिट गर्ने बेला नि सबमिट भएको छैन है के उ त भयो जस्तो मैले यदि एफटीएल गरेर एप्लिकेसनमा गएँ भने मेरो टोकन भनेर टोकन त आइराख्न आएको त होइन टोकन त आछ है तर अब यहाँ समस्या के भइदियो भन्दाखेरि हामीले यहाँबाट चाहिँ जुन यसको क्यान एक्टिभेट भन्ने सेक्सन छ क्यान एक्टिभेटमा चाहिँ एभ्री टाइम के गरे हामीले यसलाई चाहिँ हामीले के अरे फल्स रिटर्न गरिरहेको छौँ कि फल्सको ठाउँमा पहिला हामी यहाँ चेक गरौँ होइन इफ अझ लेट टोकन इज इक्वल टु मैले चाहिँ लोकल स्टोरेज डट गेट गरेर पहिला टोकन रिसिभ गरौँ होइन अनि इफ यदि टोकन छैन भने चाहिँ रिटर्न फल्स यहाँ चाहिँ अब यहाँ त टोकन माथि भयो फल्स अथवा छ भने चाहिँ रिटर्न ट्रु अब यदि हामीले हेर्यौँ भने अब यदि मैले चाहिँ demo@gmail.com पासवर्ड भनेर टाइप गरेँ भने मेरो आयो नि त होइन है सेम तरिकाले मैले फेरि टोकन फाल्दिएँ भने टोकन फालिदिउँ र यसलाई रिफ्रेस गरौँ अब यसलाई रिफ्रेस गऱ्यो भने मेरो के हुन्छ मेरो लगइन खुल्छ किन भन्दाखेरि टोकन छैन है अब यहाँ मेरो खुलेन भनेपछि अब हेर्नुपर्छ त्यो लगइन सबमिट गरेपछि लगइन खुलेर के ड्यासबोर्ड खुलेको हो है के अरे त्यो सबमिट गरेपछि लगइन खुल्छ हैन सबमिट गरेपछि लगइन हैन ड्यासबोर्ड खुल्नु पर्यो लगइन सक्सेसफुल छ भने अब यहाँ मेरो चाहिँ के भएन भन्दाखेरि मेरो यहाँ लगइन देखाएन हैन अब यहाँ हेर्नुपर्छ हामीले लेट टोकन एकचोटि console.log टोकनमा नल आछ हैन नल आउँदाखेरि पनि रिटर्न फल्स किन भएन इफ टोकन छ भने रिटर्न ट्रु गरौँ हैन नत्र रिटर्न फल्स के भइरहेको token is equal to null actually हामीले यहाँ उमा त रिडाइरेक्ट के रिडाइरेक्टै गरे हैन के खै के कोड लेखेको ठीक थियो है रिडाइरेक्ट गर्नु पर्यो नि त this.router.navigate गरेर लगइनमा पठाइदिनु पर्यो नि त लगइनमा आयो हैन अब यदि हामी demo@gmail डट गरेर यहाँ पासवर्ड टाइप गऱ्यो भने मेरो के भयो लगइनमा गयो अब यदि मैले सपोज युजरको डिटेल पठाइदिएँ रिमुभ गरिदिएँ टोकनलाई मैले रिमुभ गरिदिएँ भने रिफ्रेस गरेँ भने मेरो के खुल्छ लगइन हुन्छ है तिमीले अब भोलि के गर्नु पर्यो भन्दाखेरि भोलि आउँदा तिमीले चाहिँ यहाँ लगआउट बटन राख हैन है यहाँ अब यो चाहिँ यदि लगइन गरे लगइन छ भने चाहिँ है लगइन छ भने चाहिँ के अरे यहाँ चाहिँ लगआउट भनेर आउनु पर्यो लगआउटमा क्लिक गरेपछि के हुनु पर्यो लगइन पेजतिर जानु पर्यो हैन लगआउट गरिसकेपछि भोलि तिमी त्यति बनाएर आऊ अनि त्यसपछि भोलि अलि चाँडो दौडौँला है दाइ अब छिटो गरेर बिहान पनि गर्दिम न दाइ भ्याइन क्या मेरो काम लास्टै हो यहाँ भोलि चाहिँ उहाँ अर्कालाई सफ्टवेयर देखाउन जानुपर्ने काम छोडेर तिमीलाई पढाइराखौँ म यार हैन भ्याइन्छ कि तिमी टेन्सन नलिऊ सकिदैन भन्नुहुन्छ फ्रन्ट एन्ड मात्रै भ्याइयो भने अनि फेरि ब्याक एन्ड अब मोइलेले गरेर होइन भ्याउनु पर्यो नि त सिसार भेटिराख्यो भने सिसार भेटिराखेर मैले लेखेको कोड त बुझ्छ फ्रन्ट एन्ड सकौँ न फ्रन्ट एन्ड ब्याक एन्ड नभ्याइकन पनि ब्याक एन्डलाई नसकिकन पनि एङ्गुलरमा चाहिँ फ्रन्ट एन्डमा सबै काम गरेर भ्याइन्छ कि पहिला
सबै काम गर्न मिल्छ? होइन अनि सिसाबमा गर्ने भनेको छ नि त ब्याकएन्ड त, अनि ब्याकएन्ड मेन हो नि। होइन ब्याकएन्डमा त्यस्तो खासै समस्या हुँदैन, त्यस्तो धेरै होइन ब्याकएन्डमा। डटनेटबाट सजिलै हुन्छ, मोडल बनाउने, मोडल बनाएर एपिआईहरू मात्र बनाउने अब हो। एक्चुअल फ्रन्ट एन्डको लागि कति दिन लाग्ला त म्याक्सिमम लाग्यो? डिजाइन त लगभग सकिहाल्यो के अरे, अब त्यही फङ्सनल बनाउने मात्र काम हो कि त्यस्तो एकदम डिजाइन कहाँ सक्यो? अनि फेरि टिचरको त बाँकी छ एडहरू गर्न यताउति। एक दिनमा तिनीहरू त एक दिनमा बनिहाल्छ नि, न बाँकीको काम एक दिनमा बन्छ कि। फ्रन्ट एन्ड सकौँ पहिला, अनि ब्याक एन्डको त म आफैले बसेर भयो नि गरिदिउँला क्या। तिमी चाहिँ पहिल्यैदेखि चाहिँ त्यत्रो काम भएको मान्छे पहिल्यैदेखि आउनुपर्छ पढ्नलाई। सबमिसन चाहिँ डेट आएपछि बल्ल चाहिँ पढ्न आउँछ। होइन अनि अस्तिले भन्दा फेरि तपाईँ पनि अनि त बिजी गर्नुभयो पहिला, अब त्यस्तै। केटाहरू गफ गरेर चाहिँ महिनौ दिन हराउँछन् क्या। राजन अस्ति ल आयो पढ्ने भन्यो, अब छैन। कुन दिन तर्सेर यसलाई पढ्न पऱ्यो सर भनेर आउँछन्, अब त यो कोर्स भन्ने छोडिदिने। रेगुलर पढ्नु यो अब इरर आइरहेछ त त्यो नमिलाई त फेरि कसरी गर्नु? होइन मेरो क्लोन गर कहाँ, तिमीले त प्र्याक्टिस गर्नलाई पो त्यो गर भने त त्यहाँ जाने मेरो क्लोन गरेर रन गर्ने। मैले यता गरेको छुट्टै चल्दै जान्छ, तिमीले प्र्याक्टिसको लागि बनाएको कि त। तपाईँको क्लोन गर्ने भन्नुभएको? मेरो क्लोन गरेर यसमा है गर्ने। तिम्रो त तिमीले प्र्याक्टिस गर्नलाई पो तिमीलाई मैले गर भने त। हुन्छ त्यो गर्दा नि होइन, त्यही पनि यता इरर आइरहेको थियो नि कहाँ अब